पछिल्लो समय पवन खतिवडा अथवा माकुरी एकजना हास्य कलाकार उनको घरायसी सम्बन्धका कुराहरू र घरायसी किचलोका कुराहरू यति बेला सामाजिक सञ्जालमा छताछुल्लो भइसके पश्चात यो सर्वत्र चासोको विषय बनेको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति गोपाल श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ एकजना विश्लेषक समेत हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। गोपालजी स्वागत छ, नमस्कार। नमस्कार। अब पछिल्लो समय जनताले रुचाएको कलाकार पवन खतिवडा माकुरीको सम्बन्धहरू यति बेला सामाजिक सञ्जालमा छरपष्ट भइरहेको अवस्था छ। यो घटनालाई तपाईँ एकजना विश्लेषक भएको नाताले कसरी निहाल्नु भएको छ, तपाईँले आफ्नो धारणा राखिदिनुहोस् न। माकुरी भनेको मान्छे एउटा हास्य गायक कलाकार हुन्। हजुर। दुनियाँ 3 करोड जनताले जानेको माकुरी भनेर चिनेको व्यक्ति हुन्। हजुर। चान्चुने व्यक्ति होइनन् माकुरी। एउटा सानो कुरो पारिवारिक घरसी कुराको आधारभूत गर्दाखेरि एउटा सानो कुरोमा चाहिँ माकुरीलाई दोष दिएर उहाँको श्रीमतीले यो चाहिँ एकदमै नराम्रो कुरा देख्यो होला। 3 करोड पब्लिकले के भनिराख्नु भएको छ होला? घरभित्रको कुरो, कुनै बाहिरको कुरो होइन। घरभित्रको कुरोभित्र घरभित्र मिलाउनुपर्छ। स्वास्नी मान्छे भएर बाहिर बाहिर जाने, नराम्रो नराम्रो कुराहरू गर्ने राम्रो देखिनँ। 3 करोड पब्लिकले चिनेको माकुरी, चान्चुने मान्छे हो माकुरी होला। माकुरीको पनि केही गल्ती, स्वास्नीको पनि होला। उसले घरमा चाहिँ भनेको के हो पनि श्रीमतीलाई यातना दिनु पऱ्यो नि त, श्रीमतीलाई वास्ता गर्नु भएन अरे, झगडा गर्नु पऱ्यो, श्रीमतीको धन सम्पत्ति सिद्ध्याएर उहाँ चाहिँ बाहिर पर स्त्रीसँग चाहिँ अनैतिक सम्बन्ध बनाउँदै हिँड्नुभयो भन्ने आरोप छ क्या उहाँलाई। हुँदैन, हास्य कलाकार भनेको सबैसँग मिल्नुपर्छ, सबैसँग हाँस्नुपर्छ, सबैसँग बोल्नुपर्छ, सबैलाई ढ्याप मार्नुपर्छ, के हो कसो भनेर सबैतिर हिँड्नुपर्छ। हिँडो भन्दैमा चाहिँ भनेको स्वास्नी मान्छेले त भन्नु मिल्दैन। यदि उसले पनि स्वास्नीलाई दबाब दिएर नराम्रो कुरा गरेछ भने के हो, माकुरीलाई सोध्नु पऱ्यो, खोज्नु पऱ्यो, बोल्नु पऱ्यो, दर्शकसम्म ल्याउनु पऱ्यो। नत्र भने माकुरीले चाहिँ भने कोहीसँग हाँस्य कलाकार भएपछि उता गएर हाँस्नु पऱ्यो, यता गएर बोल्नु पऱ्यो, यसो गर्नु पऱ्यो, उसो गर्नु पऱ्यो। 3 करोड जनताले जितेको माकुरी अनि पो उसको चाहिँ भनेको सबैको राम्रो बनाउँछ। त हाँस्य कलाकारको मतलब के त, हाँस्नु पऱ्यो, खेल्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, त्यसै जनताले चिनेको छ माकुरीलाई। ज घसाइदिनु पऱ्यो नि त स्वास्नीलाई रुवाएर, ज घसाइले भन्न यति बेला त गाली खाइराख्नु भएको छ। त्यो होइन, उहाँले एउटा हास्य कलाकार भएर छोरी मान्छेको जात कुनै केटीसँग ढ्याप मारो होला, यसो गर्दाखेरि फिल्म बनाउँदै यस्तो भनिदियो होला, तैँले यसो गरिदियो होला। हास्य गायककार मान्छे, कलाकार जस्तो मान्छे, दुनियाँले चिनेको मान्छे, उसले त त्यो गर्नै पर्छ नि। त्यस कारणले गर्दाखेरि माकुरीले गरौँ भनेर उसको स्वानीको न्युमा उनीहरूको दिनरात सुटिङ यो गरिस् त्यो गरिस् भनेर भनेको कुरा हो। माकुरीलाई म गलत भन्नु चाहन्न। हजुर, जस्तो कि उनले गरेका कुराहरू के सही थिए त, आफ्नो श्रीमतीलाई पीडामा राख्नु, परस्त्रीलाई भुँडी पकाएर हिँड्नु, घरभन्दा बाहिर स्वास्नीलाई छोडेर अरूलाई भुँडी पकाएका कुराहरू, त्यहाँ अरूलाई प्रेग्नेन्ट बनाएका कुराहरू पनि सामाजिक सञ्जालहरूमा आइसकेको छ, त्यो मिल्थ्यो त, उहाँले गर्न मिल्थ्यो। अब कसलाई भुँडी बोकायो, कसलाई भुँडी बोकेन, कसको भुँडी बोको, कसको भुँडिन, को कसो, त्यो कुरो त अब बोकाउने र बोक्नेले बुझ्नुपर्छ। माकुरीले बोकायो कि अन्य मान्छेले बोकायो कि, मिल्छ कि मिल्दैन ठ्याक्कै भनिदिनुहोस् न। अब मिल्छ मिल्दैन त्यो उनीहरू दुईजना कुरा हो, होइन? अब माकुरीले बोकायो बोकाएन, बोक्नेले कसले बोको, त्यतिकै त माकुरीले चिनेको बोकाउनु गएन होला, बोक्नेले पनि बोक्छु भनौँ होला, के भयो? अनुमति दियो, अनुमति बिना त्यतिकै माकुरीले चाहिँ बोकाइदियो त। भारी तपाईँको टाउकोमा चाहिँ भनेको मैले लगाएर हाल्दा पनि हुन्छ, तपाईँले डोको थाप्नु परे परेन, टाउको थाप्नु परेर पनि मैले डोको नाम हालिदिने हो, त्यतिकै चाहिँ भनेको बोकायो भने कसैले बोकाउँदैन, यो नचाहिँदो कुरा हो। कसैले पनि बोकायो भने ल मेरो टाउकोमा ल्याएर कसैले भारी हालिदिएछ, म बोक्छु, हालिदिन्छु उता। त्यही त स्वास्नी छँदा छँदै, आफ्नो घरमा श्रीमती छँदा छँदै उहाँले अरू केटीको चाह गर्नुभयो, जसको कारण यति बेला उहाँ बदनामी बनिराख्नु भएको अवस्था छ, श्रीमतीले मुद्दा हाल्ने कुरा छ। हेर्नुहोस् त यहाँ समस्या अब यस्तो हो, उसले श्रीमतीले मुद्दा हालो के कारणले हालेको छ होला भने उनीहरूको घरसी कुरा यही हो। हाँस्य कलाकार भएपछि घरमा दिनै झगडा हुन्छ। किन झगडा हुन्छ भने आज त को केटीसँग सुटिङ गरेर आइस, ऊ कहीँ काम विशेषले कहीँ बसो होला, आज को केटीसँग बसिस् त बाहिर, कहाँ गइस्, कहाँको तेरो सुटिङ थियो, यही हुन्छ कुरा र उनीहरूको झगडा भएको हो। तपाईँले देख्नुभयो? मेरो सोचाइमा त्यही हो। हजुर, अब के त यो सही छ कि गलत छ कि, यो जुन किसिमको विवादहरू आइरहेको छ, कता कता उनकी श्रीमती सुम्निमा कालिङ राईको कुरा सुन्दै गर्दा पनि हो यिनी वास्तवमै पीडामा छिन्, समस्यामा छिन् भने जस्तै लाग्छ। हिजो भर्खरै मात्र पवन खतिवडा अथवा म्याकुरीले पनि एउटा पत्रकार सम्मेलन गर्नुभयो, त्यसमा उहाँको कुराहरू सुन्दै गर्दाखेरि पनि होइन उहाँ चाहिँ ठिक हो, उहाँको श्रीमती गलत हो भन्ने जस्तो लाग्छ। फेरि आज त्यसको काउन्टरमा उहाँको श्रीमतीले पुनः पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। यो यस्तो हुँदै गर्दाखेरि यसले के सन्देश गइरहेछ जनतालाई, सचेत गराउन पर्ने, सही सन्देश दिनुपर्ने, कलाकारहरूको झगडाले गर्दा आज यो जुन किसिमको समस्याहरू आइरहेछ नि, यो यसले के सन्देश गयो भन्ने लाग्छ तपाईँलाई? यो दुवैजना आगै मात्रै भए, हजुर, एउटा पानी एउटा आगो हुनुपर्छ। हजुर। माकुरी पनि आफ्नै तालमा कुद्ने,
स्वाहिनी आफ्नै तालमा कुद्ने, स्वाहिनीले भन्छ, लोग्नेले भन्छ स्वाहिनी त आधा कहाँ गएछ, टाइममा नआउने घरमा होला, लोग्ने टाइममा नआउने होला, यही भएर उनीहरूको दुईजनाको एक आपसमा झगडा भएको हुन्। त झगडा भए अनुसारले चाहिँ सबै जनता चाहिँ तिन करोड पब्लिकले बुझ्नुपर्ने कुरा यो छ, माकुरीलाई म त्यति साह्रो छोरा मान्छे हो, बाहिर अब कुदो होला कतै कतै, त्यति साह्रो गलतै हो भन्ने सक्दिनँ, र छोरी मान्छेको लागि पनि छोरी मान्छे गलत म भन्नु सक्दिनँ। दुवैजनाको विचारले हेर्दाखेरि यी दुवैजना गलतहरू हुन्। ए भनेपछि यसमा गल्ती दुवैले गरे, यो दुवैले मात्र होइन, दुवैले दोष पाउनु पर्छ, दुवैले दोष पाउनु पर्छ, सजाय पाउनु पर्छ। माकुरी पनि अब म चाहिँ भनेको हाँसे कलाकार, म यस्तो उस्तो, म यता आउँदै राति 12 बजेर सिकाएर आउने, 2 बजे आउने, म यता पनि उता भने भनेर उसले छडकौलो गर्नु पाएन। छोरी मान्छे पनि एउटा छोरी मान्छेको सिद्धान्तमा बसेर चाहिँ म एउटा छोरी मान्छे हो, म एउटा ऊ हाँसे कलाकार, कहाँ कहाँ साथीभाइ यताउति जाला आउला छोरा मान्छे हो भनेर उसले अलिकति केही मात्रामा 100 माझी भनेको 80% लिमिटमा ऊ पनि बस्नुपर्छ। हजुर, जस्तो कि अब पछिल्लो समय आरोप प्रत्यारोपले नै खाइराखेको अवस्था छ, होइन? केही दिन अगाडिसम्म कृष्ण गडेलको चर्चा थियो, पुनः 81 अब म्याकुरीको पवन खतिवडाको परिवारको चर्चाहरू आयो। यो हुँदै गर्दा कलाकारिता त नाङ्गो रहेछ, उदाङ्गो रहेछ, यहाँ आफ्नो घरलाई भ्याव भाव नदिने, बाहिर बाहिरको चाहिँ अन्तरङ्ग सम्बन्धहरू स्थापित गर्ने हुँदो रहेछन् कलाकारहरू भन्ने पनि सन्देश गइरहेछ, अब एउटा चर्चा भइरहेछ, के भन्नुहुन्छ के तपाईँ यो विषयमा? कलाकारहरूले युवा माकुरी भन्नुभयो, तपाईँले अहिले हास्य कलाकार जो हुनुहुन्छ, कुनै पनि मान्छे, यो 3 करोड पब्लिकले हेरेर बनाएको कलाकारहरू हुन्। म आफै कलाकार हुँ, म आफै म यो हुँ भनेर घमण्डी गर्नु पर्दैन कलाकारहरूले, कसैले पनि दर्शकलाई रुचाउने हो मेन कुरो, दर्शकलाई खुसी बनाउने हो, त्यही दर्शकले उनीहरूलाई माथि लाने हो। म यसरी ठुलो छु, म यस्तो छु भनेर घमण्डी गर्ने उचित म देख्दिनँ। हजुर, अब के हुन्छ त यो अब जुन पवन खतिवडा म्याकुरीको उहाँको श्रीमतीको जुन किसिमको झगडा छ यति बेला, एकदम चासो र चर्चाको दृष्टिकोणले हेरिराखेको छ, यो के होला अब कि पवन खतिवडाले श्रीमतीलाई मुद्दा हालेर जेल पुर्याउला कि, अथवा श्रीमतीले मुद्दा हालेर पवन खतिवडालाई जेल पुर्याउला कि, के होला गोपाल सर तपाईँलाई यसमा के लाग्छ, अलिकति यो बारेमा स्पष्ट पार्नु पऱ्यो। बुढाबुढीको कुरा हो, जेलै जान्छ भन्ने छैन। हजुर, दुईजना भनेको फुटाफुट हुनसक्छ, होइन? कुटाकुट पनि भइसक्यो, कुटाकुट भयो, कुटाकुट भनेको लोग्ने स्वास्थ्यको भइ नै रहन्छ, तपाईँको घरमा नि हुन्छ, हुन्छ, त्यो सबैको घरमा हुन्छ, मेरोमा मात्रै होइन, सबैको घरमा कुट्नुहुन्छ कि तपाईँ कुट्नुहुन्छ ठ्याक्कै? अब यस्तो हुन्छ, अब छोरी मान्छेले के कुट्छ र अब छोरा मान्छेले कुटे जस्तो हुँदैन, छोरी मान्छेहरूले भनेको घरमा जतिखेर पनि जितेर बस्नुपर्छ, होइन, यो कुरोमा उनीहरूलाई जित्नु दिनुपर्छ, काम खतम। तर पवन खतिवडाले त मलाई त मरुन्जेल कुट्यो भन्न उहाँले भनिराख्नु भएको छ, हेर्नुहोस् त, घाउै घाउ देखाउँदै आउनुभयो, होइन, घाउै घाउ देख्यो, मैले पनि हेरेको थिएँ न्युजमा, होइन, घाउै घाउ नै थियो हो, यस्तै यस्तै कुराले चाहिँ भनेको धेरै नै भएपछि, अनि छोरा मान्छेले पनि छोरी मान्छेहरूलाई धोका हुन्छ, भोलि गएर उनीहरू दुईजना मिलेन, माकुरीले पनि के गर्ने, उसको बुढीले पनि के गर्ने, यो यस्तो भएको ऊ यस्तो भएको भन्ने हुन्छ, भोलि गएर दुवैजनाले दोष हुन्छ, त्यस कारण दुवैजना मिलेर अहिले पनि केही बिग्रेको छैन, दुईजना मिल्ने मजाले बस्ने आफ्नो घरभित्र कुरा यस्तो भन्ने के कसले के मतलब हो, एकछिन रोग्ने मान्छेको भनेको परलको आगो, एकछिन झगडा गर्छन्, एकछिन मिल्छन्, भोलि केही पनि हुँदैन, दर्शकको समय हामी यस्तो भयो यस्तो भन्ने सकिहाल्छ कुरो, दर्शकले मन पराएको मिल्नलाई चाहिँ के चाहियो त, यहाँ त डिभोर्ससम्म पारपाचुकै हुने कुरा भइरहेछ, अब यो मिल्नको लागि चाहिँ के चाहियो, के गर्नु पर्यो, दुइटाले के चाहिँ मिलाउनु पर्यो यहाँनिर मिल्नको लागि? यो दुइटा भने त अघि पनि मैले भने दुइटै आगो भए, एउटा पानी हुनु पर्यो, एउटा आगो हुनु पर्यो, होइन, दुवैजना जङ्गिनु भएन, अनि यसमा के छ भनेदेखि दर्शक उसको पछाडिका मान्छेहरू माकुरीको पनि लगायत उसको श्रीमतीको पनि दुईजना पक्षको चाहिँ उनीहरूलाई उचाल्ने र पछार्ने मान्छेहरू भए पछाडिको मान्छेहरू ठ्याक्कै भन्नुहोस् त, उसकै साथीभाइहरू हुन्छ नि त, साथीभाइले यस्तो हो लोग्ने स्वाहिनी कुरो, स्वाहिनीलाई सम्झाइदिने, ए यस्तो भनेर लोग्नेलाई सम्झाइदिने, तिमीहरू दुईजना मिलाओ, यसरी नगरा उसरी नगर्दा भइहाल्छ नि, किन उचालेर पछार्ने, घरि किन बिगारिदिने बिचाराको, तँ ठिक छस् तेरो सुहानी खराब छ, अथवा तँ ठिक छस् तेरो लोग्ने खराब छ भन्न पछाडिबाट कसैले आगो लगाइरहेछ, आगो लगाइरहेछ नदेखिने गरी, नदेखिने गरी कसले लगाएछ, लु खोलिदिनु त, उसकै साथीभाइहरू होला, हामीले देखेको छैन सुनेको छैन, हामीले त यसो टेलिभिजन यताउति हेर्ने हो र बुझेर बोल्ने हो, होइन, हजुर, यो दुईजनाको माकुरीपट्टि पनि माकुरीलाई उचाल्ने होला, माकुरीले बुझ्नु पर्ने कुरो नि त, एउटा छोरा मान्छे हो, होइन, ल भइहाल्यो भने छोरी मान्छेलाई पनि अब छोरी मान्छेको साइडमा होला नि त, तँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तेरो यति पैसा आउँछ, तेरो यति सम्पत्ति आउँछ, तैँले यसो गरेर यसो, यो भनेको गलत, मिल्नु दुईजना, मेरो सन्देश यही छ, 3 करोड पब्लिकबाट तपाईँहरूलाई यतिसम्म ठुलो सम्मान दिएर माकुरी बनाएको पोस्ट नफाल्नु, तपाईँहरू दुईजना मिलेर राम्रो जानु, 3 करोड बन्नु न, माकुरीको अब कति राम्रो हाँसे कलाकार हो माकुरी, त्यस्तो राम्रो मान्छे, मिल्नु
रक्सी जानु खान का धनी हेर्नुस् त कति राम्रो गीत गाउनुहुन्छ उहाँले त्यति राम्रो कलाकारिता छ उहाँको छोटो समयमा त्यो हाइट हासिल गर्नु भनेको सानो कुरा होइन नि त त्यो त वर्षौँ लाग्थ्यो तर उहाँले सानो गल्ती गर्दै गर्दा आफ्नो श्रीमतीलाई रिहाबमा राखेर सुधार केन्द्रमा राखेर परस्त्रीसँग लागेका कुराहरू छन् त्यो हुँदै गर्दाखेरि त उहाँ त रातारात त्यति बेला गुन्डा हुनुभयो हेर्नुहोस् त त्यति राम्रो हास्य कलाकारबाट भिलेन हुनुभयो जनताको नजरबाट गिर्नुभयो अहिले गाली खाइराख्नु भएको छ के भन्नुहुन्छ यो बारेमा चाहिँ अब यो बेलामा उसले माकुरीले स्वाहिनीलाई सुधार केन्द्रमा लानुको कारण के त के कारणले सुधार केन्द्रमा लगाउँ जाँड खान्थ्यो कि रक्सी खान्थ्यो कि कुनै अरू कुनै केही चिजहरू खान्थ्यो कि नत्र पनि सुधार केन्द्रमा लगिहाल्नु त रक्सी खानुहुन्थ्यो अरे उहाँको श्रीमती स्वीकारिसक्नु भएको छ त्यो कुरा हो जब आइमी मान्छेले घरमा जाँड रक्सी खान्छ घरमा जहिले पनि झगडा हुन्छ कुरा यही भएको माकुरीलाई म गलतै भन्दैन यो भनेपछि जब उसले जाँड रक्सी खान्छ स्वाहिनीले भने स्वाहिनी घरमा जाँड खाएर बस्ने लोग्ने बाहिरबाट जाँड खाएर आउने घरमा झगडा हुँदैन त झगडा नभए के हुन्छ झगडै झगडा हुन्छ स्वाहिनी मान्छेबाट जाँड खानु हुँदैन तर श्रीमती चाहिँ उहाँको श्रीमती जो हुनुहुन्छ उहाँले चाहिँ मलाई चाहिँ सुधार गृहमा राखेर ऊ चाहिँ बाहिर राजलीला गर्दै हिँड्यो म माथि त अन्याय भयो नि म त सुध्रिँदै थिएँ म कसरी सहनु अब मलाई चाहिँ त्यहाँ राखेर अरूको छोरी चेलीलाई भुँडी बोकाएपछि भनेर गाली गरिराख्नु भएको छ त अब भुँडी बोकायो बोकाएन भन्ने कुरो तपाईँले देखेन मैले देखेन त्यतिकै भन्ने कुरा आएन प्रेग्नेन्सी किटै देखाउनु भयो त एकजना देखाएकै घरमा कसैले देखायो होला भनेर पनि भएन हजुर ठोस प्रमाण देखिनु पर्यो होइन त्यत्तिकै त्यो बोल्नु भएन अब अहिलेको हालमा देखे अनुसारले भनेदेखि माकुरीलाई नराम्रो भनिन्न होइन सबै 3 करोड पब्लिकले अब यो कुरो चाहिँ बुझेर है बोल्नु पर्छ नचाहिँदो त्यत्तिकै बोलेर भएन हजुर है यत्रो 3 करोड पब्लिकको माकुरी भनेपछि यत्रो यहाँ बबल छ क्या माकुरी हजुर त्यस्तो मान्छे बदमास हुनै सक्दैन उहाँ बदमास होइन श्रीमती नै बदमास हुन् श्रीमतीलाई पनि म बदमास भन्दिनँ छोरी मान्छेको जात हो रक्सी खाएर बस्ने घरमा अब त्यसरी गर्नु भएन उहाँले हजुर उहाँ सुध्रिनु पर्यो सुध्रिनु पर्यो अब यो डिभोर्स दिने यो दिने गर्दा दुवैजनालाई भोलि गएर घाटा हुन्छ यो काम नगर्नु जस्तो कि यो विवादहरू आइसके पश्चात समाजमा एक किसिमको तर्क वितर्क सुरु भइसकेको छ जसको फलस्वरूप तपाईँ र हामी पनि आज तपाईँको धारणा यसरी रेकर्ड गर्दैछौँ क्यामेरामा कैद गर्दैछौँ यति बेला एकदमै चर्चा भइराखेको छ दुईजनाको अन्तरङ्ग सम्बन्धहरू बाहिर आएका कुराहरू परिवारलाई गरेका कुराहरू समाजलाई सही सन्देश दिनपर्ने कलाकारहरू आफै गलत बाटोमा हिँड्दै गर्दाखेरि कतिपटक समाजमा गलत सन्देश पनि जाने भयो भन्ने खालको चासो र चिन्ताहरू पनि भइराखेको छ त्यस्तो हुनसक्छ यसमा के हुन्छ समाजले बुझ्ने नजर कलाकारहरूलाई हेर्ने नजर परिवर्तन हुनसक्छ जनताबाट स्वास्नी मान्छे गलत स्वास्नी मान्छे भएर लोग्नेले जाँड खाएर आउँछ कहीँ गएर आयो के गरेर स्वास्नीले हेर्ने हो हजुर स्वास्नी मान्छेले हेर्ने हो स्वास्नी मान्छेलाई म नराम्रो भन्छु किनभने लोग्ने मान्छे कहाँ कहाँ जान्छ नि छोडिदिनुपर्छ छोडिदिनुपर्छ भन्दैमा होइन घरमा के गरिरहेछ कसरी गरिरहेछ भन्ने कुरा त घरमा हेर्नु पऱ्यो नि त एउटा कलाकार जस्तो मान्छे आज कहाँ भोलि कहाँ पुगेको हुन्छ कहाँ गएको हुन्छ गरो गरेन बिगार के हो कसो हो भन्ने कुराहरू स्वास्नी मान्छेले जहिले पनि गोप्यमा बस्नुपर्छ एकदमै आफ्नो घरभित्रको कुरो आफ्नो घरको लोग्नेलाई स्वास्नीले लाने हो अगाडि पछाडि लोग्नेले लाने होइन लोग्ने मान्छे भनेको कता कता के हुन्छ हुन्छ घर हेर्ने भनेको स्वास्नीले हो स्वास्नी मान्छेले जब घर हेर्दैन भने त्यो घर काम छैन अहिलेको अवस्थामा भएको स्वास्नीले श्रीमतीले घर सम्हाल्न सकिनन् पवन कतिवटाको यदि कुनै पनि छोरी मान्छेले श्रीमतीले निभाउनु पर्ने भूमिका निभाउन सकिनन् यही बुझ्दा भयो तपाईँले भन्नुभएको कुनै पनि देश विदेश बस्ने भाइ भतिजा कुनै पनि मान्छेहरू हुनुहुन्छ भने 3 करोड पब्लिकमा म के भन्न चाहन्छु भने जबसम्म घरमा आइमै मान्छे छोरी मान्छेले घर सम्हाल्न सक्दैन त्यो घर राम्रो हुँदैन छोरा मान्छेले जति कमाओस् कमाएर मात्रै हुँदैन जमाउनु सक्नुपर्छ त्यस कारणले गर्दाखेरि सोध्नुहोस् छोरी मान्छेले भनेको पैसा एकदम राख्नुपर्छ जमाउनु पर्छ छोरा मान्छेले त भेटो पनि अहिले 1 लाख उडाइदिन्छ भए मार्को सबै सघाइदिन्छ त्यस कारणले गर्दाखेरि छोरी मान्छेले हो त्यो सबै कुरो हेर्ने खाना लाउनदेखि लिएर लगभग कपडा किन्नुदेखि लिएर घरमा राख्ने हो छोरा मान्छेसँग भनेको पैसा लिइराख्ने हो यताउति गर्ने हो छोरी मान्छे हुनु पर्यो जबको छोरी मान्छेले सम्हाल्नु पर्यो छोरी मान्छेले नसम्हालिकन हुन्छ घर हेर्ने छोरी मान्छे काम हो छोराको होइन कार्यक्रमको अन्तमा छ गोपालजी अब जाँदा जाँदै आम दर्शकहरूलाई र यति बेला पवन कतिवटाले तपाईँका कुराकानी सुन्दै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ तपाईँ ठ्याक्कै ल छोटकरीमा भन्नुहोस् अब पवन खतेरा माकुरीजीलाई म के भन्न चाहन्छु भनेदेखि घरभित्रको कुरा आगो पानी हो त्यो कुरालाई तपाईँले ठुलो इस्यु नबनाउनु तपाईँहरू दुईजना मिलेको नि म 3 करोड पब्लिकको बिचमा भन्दैछु तपाईँहरू दुईजना मिलेकै हेर्न चाहन्छौँ त कसैको पनि घर बिग्रियोस् भन्ने मान्छे डिभोर्स नगर्नुहोस् मिल्नुहोस् सानोतिर गल्ती भयो होला केही भयो होला होइन अब त्यो ढुङ्गालाई पनि नहेर्किन फुट्दैन त्यस्तै त हो नि त्यही कुरालाई सोचेर तपाईँहरू मिलेर बसिदिनुहोस् तपाईँहरूको कुरा हो
तपाईँहरूलाई फुटेर बस्नु दुईजना बिचमाथि भनेको राम्रो लाग्यो भने फुटेर बस्नुहोस्, होइन भने यो 3 करोड पब्लिकले पनि भोलि गएर तपाईँलाई भन्ने छ कि दुईजना मिले राम्रो भए हाँसे कलाकार यस्तो राम्रो मान्छे होइन हजुर खुसी लाग्यो भनेर चाहिँ भोलि दर्शकले तपाईँलाई ताली बजाइदिने छन् यसरी। हस् समय दिनुभयो, धेरै धेरै धन्यवाद गोपालजी। ठिकै छ, अब समय हजुरले पनि दिनुभयो, धेरै धन्यवाद होइन। अब 3 करोड पब्लिकले राम्रोसँगले हेरिदिनुहोस्, माकुरीको बारेमा सानोतिनो यसो बोलिदिएको छु। अब राम्रो भएछ भने सबै सेयर कमेन्ट गरेर गइदिनुहोस् राम्रोसँगले। दर्शकले मन पराइदिनु भने सबै कुरो राम्रो हुनेछ, दर्शकले हेरेर मन पराइदिनु भएन भने के राम्रो। त्यही हो मेरो लागि खुसियाली। दर्शकलाई सबैलाई म अरूभन्दा ठुलो कुरो दर्शकलाई नमस्कार गर्न चाहन्छु। माकुरीको बारेमा यी दुईजना लोग्ने स्वास्नीको बारेमा तपाईँहरूले कमेन्ट पठाइदिनु राम्रोसँगले, गराओ दुईजना मिलाओ राम्रो गरेर खाओ होइन, राम्रो होस् होइन, यति भनिदिनु भने दर्शकलाई मेरोबाट एकदमै नमस्कार भन्नु म चाहन्छु दर्शकलाई। हस् धन्यवाद।